नमस्कार सबैमा आज फेरि एकपल्ट यो मिडिया मार्फत तपाईँहरू समक्ष उपस्थित भइरहेको छु। विशेष कारण के थियो भनेदेखि बोनस सम्बन्धी विषय लिएर हिजो मात्रै 31 मार्च 2025को दिन लास्ट इयरको एकाउन्टिङ इयर फाइनेन्सियल इयरको समाप्ति भयो अनि आज 1 अप्रिल 2025देखि नयाँ फाइनेन्सियल इयर एकाउन्टिङ इयर जो कम्पनीजहरूले मान्ने गर्छ त्यसको सुरुवात भएको। अनि किन यो इयर इम्पोर्टेन्ट हो भन्दा चाहिँ 31 मार्चको दिन चाहिँ हरेक कम्पनीले आफ्नो खाता क्लोज गर्छ, एकाउन्टिङहरू सबै गरेर यसमा ब्यालेन्स सिट, अडिट स्टेटमेन्ट, प्रफिट लस सबै निक्लेको हुन्छ। अनि सरकारलाई रेजिस्टर अफ कम्पनीजहरूदेखि लिएर थुप्रै अथोरिटिजहरूलाई आफ्नो रिटर्न्सहरू बुझाउने काम गर्छ। त्यहाँबाट हामीले चाल पाउँछौँ कि एक्ज्याक्टली कम्पनीको फाइनेन्सियल हेल्थ कस्तो छ, प्रफिटमा छ लसमा छ, त्यहाँबाट हामी जान्न सक्छौँ। तर यो चिज भन्ने कहिले हाम्रो ट्रेड युनियन या श्रमिकहरूको माझमा कहिले आउनु सकेन र हामीले अहिलेसम्म चाहिँ पारम्परिक ढङ्गमा हामीले प्रोटेस्ट खालि गर्दैछौँ, डिमान्ड माग्छौँ, धर्ना गर्छौँ हैन। जस्तै फर्स्ट क्लासको पनि कुरा आएको थियो। अन्त जहिले पनि हामी दसैँको मुखमा आएर हामी श्रमिक भवनमा गएर धर्ना गर्नुपर्ने बाध्य बनाउँछ। यो हामीले चाहिँ प्रायः चाहिँ हामीले तथ्यमा त्यति ध्यान नदिएको कारणले गर्दा मलाई जस्तो लाग्छ। अनि अब चाहिँ म ट्रेड युनियनको साथीहरूलाई यो आह्वान गर्छु कि अब फाइनेन्सियल इयर क्लोज भयो, अब तपाईहरूले चाप दिन सक्नुपर्छ सरकारलाई पनि, मालिक वर्गलाई पनि कि ब्यालेन्स सिट, अडिट स्टेटमेन्ट, प्रफिट एन्ड लसको बारेमा माथि तपाईँहरूले चर्चा गर्नुपर्छ यो बोनसमाथि। अनि यो पूजासम्मको लागि राख्नु हुँदैन। पूजासम्म राख्यो भने लास्टमा हामी फेरि ब्ल्याकमेल भएर हाम्रो बार्गेनिङ पावर नै घटेर जान्छ। हेर्नुहोस्, अब बोनसको कुरा गर्दा त अब कतिले फेरि पाउनै पर्छ भन्ने कुराहरू पनि राख्छ, तर त्यस्तो त केही छैन। 8.33% चाहिँ त्यो चाहिँ कम्पलसरी म्यान्डेटरी हो, स्ट्याचुरी रिक्वायरमेन्ट हो। बोनस एक्टको हिसाबले 8.33 त हामीलाई दिनुसक्छ मिनिमम वेजेस, लसमा गए पनि कम्पनी। तर 20% नै पाउनुपर्छ भन्ने चाहिँ त्यस्तो केही छैन। त्यो चाहिँ एक्स ग्रेसिया पेमेन्ट हो। त्यो चाहिँ कम्पनीलाई मुनाफा छ भने उहाँहरूले फेभर, आउट अफ फेभर दिनु सक्छ भन्नेको छ एक्टमा चाहिँ। तर अब यो प्रफिट छ या छैन, सरकार कम्पनीले यसपालि हामी घाटामा गयौँ भन्छ, त्यसरी हामीलाई कम्ती पर्सेन्टमा मिलाउने कोसिस गर्छ बोनस। यो उहाँहरूको मौखिक रूपमा हामीले मान्नु हुँदैन। अहिलेसम्म यसरी मान्दै थियो होला जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले लगी भने 31 मार्चमा क्लोज गर्छ उहाँहरूको एकाउन्ट्स। त्यसमा त कम्पनीको फाइनेन्सियल हेल्थ सबै रिपोर्ट निकालिसकेको हुन्छ उहाँहरूको, कति प्रफिट भयो, कति लस भयो, कति ट्याक्स दियो सरकारलाई, त्यो सबै हुन्छ। अनि त्यसको आधारमा यो फाइनेन्सियल स्टेटमेन्टको आधारमा गर्नु सक्यो भने चाहिँ एकदमै स्पष्ट हुन्छ, क्लियर हुन्छ कुरा। यो पारदर्शिता कायम राख्नु त एकदमै जरुरी छ। अब बोनसको त्यो प्रफिटको कुरामा म अलिकति जानकारी दिन चाहन्छु। यो मैले मेरो पहिलोको इन्टरभ्यूमा पनि भनेको थिएँ कि हेर्नुहोस्, कम्पनीले जब उहाँहरूको प्रफिट एन्ड लस स्टेटमेन्टहरू बनाउँछ, ग्रस प्रफिट छ भने, सपोज उहाँहरूको ग्रस प्रफिट छ, ग्रस प्रफिटमा उहाँहरूले त्यहाँदेखि कतिवटा डिडक्सनहरू गर्छ, घटाउँछ, ट्याक्सहरू होइन, रिबेट रहेछ, त्यस्तै कतिवटा स्ट्यान्डर्ड डिडक्सनहरू छ। त्यो घटाएपछि आउँछ एभाइलेबल सरप्लस। एभाइलेबल सरप्लस त्यो रकम उहाँको हुन्छ। अब यो अभाइलेबल सरप्लस जुन छ, त्यो अभाइलेबल सरप्लसको 67% उहाँहरूले चुडाएर त्यो चाहिँ बोनस पेमेन्टको लागि राख्छ। त्यसलाई चाहिँ एलोकेबल सरप्लस भन्छ। त्यो एलोकेबल सरप्लसबाट चाहिँ हामीलाई बोनस दिने गर्दछ।
अनि फेरि उहाँहरूले भन्छ ल लास्ट इयर हामीलाई घाटा भयो भनेर। त्यसमा पनि हामी जानु हुँदैन। पेमेन्ट अफ बोनस एक्टमा प्रावधान छ कि सेट अफ भन्ने प्रावधानहरू छ। यो 4th सेड्युलमा छ, पुरा क्यालकुलेसन नै छ 4th सेड्युल। यो बोनस एक्ट 1965 को 4th सेड्युलमा सेट अफको क्यालकुलेसन नै छ। 4 वर्षसम्म राम्रोसँगले प्रफिट भएको छ कुनै पनि कम्पनीले भनेदेखि 4 वर्षसम्म त्यो एलोकेबल सरप्लसमा हामीलाई 20% दिएर जति पनि पैसा बाँच्छ नि उपरन्छ त्यो चाहिँ क्यारी फरवर्ड हुन्छ। मानिलियो लास्ट इयर घाटा भयो अरे, तर लास्ट इयर भन्दा बिफोर लास्ट इयर प्रफिट भयो भने त्यो प्रफिट त्यो एलोकेबल सरप्लसको प्रफिटले नै लास्ट इयरको कभर गरेर पनि हामीलाई 20% दिनु सक्छ। त्यो क्यालकुलेसनहरू छ। अनि हाम्रो श्रमिकहरूले त यो क्यालकुलेसन त्यति बुझ्नु नसक्ला, तर मलाई विश्वास छ ट्रेड युनियनका लिडर्सहरूले अलिकति यसमा ध्यान दिनुपर्ने हो, स्टडी गर्नुपर्ने हो। हाम्रो ट्रेड युनियनका लिगल एडभाइजरहरूले पनि ट्रेड युनियनका प्रतिनिधिहरूलाई यस चिजमा जानकारी दिनुपर्ने हो। अनि हामी चिया बगानमा बसिरहेका पढे लेखे युवा भाइ बहिनीहरूले देशमा पढेर अलिकति आफ्नो आमा बाबाहरूलाई जो कमानमा हिँडिरहेका छन्, काम गरिरहेका छन्, उहाँहरूलाई पनि जानकारी दिनु सक्नुपर्ने। अनि क्लर्कहरू हुन्छ, राइटर्सहरू हुन्छ, उहाँहरूले पनि यसमा अलिकति ध्यान दिनुहोस्। उहाँहरूलाई त सिम्पल, मैले एउटा इन्टरभ्यू लिएको थिएँ एकजना क्लर्कको, उहाँले त सिम्पल भन्नुभयो हामीलाई त जति पर्सेन्ट उताबाट मिलेर आउँछ नेगोसिएसन जुन हुन्छ द्विपक्षीय नेगोसिएसन वगैरह, त्यहाँदेखि हामीलाई त्यति पर्सेन्ट त्यो एनुअल अर्निङ सालभरिमा जति कमाउँछ वर्कर्सले उहाँको त्यति पर्सेन्ट चाहिँ हामी बोनसको क्यालकुलेट गर्नेछौँ भन्ने कुरा उहाँहरूले राख्नुभयो। ठिकै छ, उहाँको त्यो पर्सेन्टेज क्यालकुलेसन उहाँको ठिकै छ, तर सेट अफको डेटा जान्नु जरुरी छ। हुनु त उहाँहरूले पनि पाउनु हुँदैन, कति नाफा भयो भनेर उहाँहरूले पाउनु हुँदैन। यसको लागि चाहिँ ट्रेड युनियन्सहरूले जब बोनसको लागि नेगोसिएट गर्छ, कलेक्टिभ बार्गेनिङ भन्छौँ नि हामी, नेगोसिएट गर्दा चाहिँ यो कुरा राख्नुपर्छ। उहाँहरूले ब्यालेन्स सिट, अडिट स्टेटमेन्ट, यो जति पनि प्रफिट एन्ड लस स्टेटमेन्ट यो सबै माग्नुपर्छ। सजिलो त झन् के गरेको छ भनेदेखि पेमेन्ट अफ बोनस एक्टमा यो प्रावधानहरू छ कि कम्पनीले कतिवटा फर्म्सहरू रिटर्न पठाउनुपर्छ सरकारलाई, इन्सपेक्टरकोमा। जस्तो फर्म बीमा सेट अफ कति, एलोकेबल सरप्लस कति छ, बोनस बाँड्ने एमाउन्ट कति छ भन्ने त्यहाँनिर अलग्गै कलम्सहरू दिएको छ। त्यो डेटा पाएपछि त सजिलो भइगयो त। यति पैसा चाहिँ प्रफिट चाहिँ लास्ट इयरदेखि या बिफोर लास्ट इयरदेखि क्यारी फरवर्ड हुँदै रहेछ या नोक्सान हुँदै रहेछ भनेर हामी एउटा तार्किक रूपमा पनि हामी सरकार समक्ष अनि मालिक समक्ष हामी बात गर्न सक्छौँ। यसो गऱ्यो भने चाहिँ सबैलाई सन्तुष्टि हुन्छ। नभए चाहिँ अहिलेसम्म के हुँदैछ भन्दा जबरजस्ती मालिकले भन्छ हामीलाई नोक्सान भयो, हाम्रो ट्रेड युनियनहरूले श्रमिकहरूले हामीलाई 20% पाउनै पर्छ भन्ने यो खालको माहौल सृजना भइरहेको थियो। अनि ज्यादा से ज्यादा के हुन्थ्यो, एउटा नौटङ्की जस्तो पनि भएको थियो, हुने गर्थ्यो कि श्रमिक भवनमा बाहिर हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले रुवाई चिचाइ गर्नुपर्ने, भित्र केही न केही उनीहरूलाई केही छैन, त्यो टाइम पास खालि भएको जस्तोहरू मैले सुन्नेमा आएको थिएँ। अनि यसपालि चाहिँ तथ्यको आधारमै उहाँहरूले यो बोनसको समाधान गर्नुपर्छ भन्ने म यहाँबाट रिक्वेस्ट पनि गर्दछु। अनि अर्को कुरा हेर्नुहोस्, हुनु त टी इन्डस्ट्रीलाई हामीले हाम्रो तर्फबाट मुनिबाट खालि या श्रमिकको तर्फबाट खालि हेर्दा त्यति जायज नहोला, किनभने अहिले प्रब्लम त छ। टी गार्डनको पनि प्रब्लम छ र गर्दा चाहिँ कतिवटा टी गार्डन लकआउट हुँदैछ, क्लोज हुँदैछ होइन। अनि
त्यही कारण सबै टी गार्डन्सले दिनु नसक्ला, त्यस्तो पनि हुनसक्छ। तर कतिले फेरि दिनु सक्ने पनि हुन्छ। दिनु सक्ने दिनु नसक्नेहरू चाहिँ कसरी छुट्याउनु सक्छ? यही मैले अहिले भने यो जुन फर्म बीहरू छ जसमा अलोकेबल सरप्लस उहाँहरूले कति चाहिँ राख्नु भएछ, प्रफिट कति भएछ, त्यहाँबाट चाहिँ हामी चाल पाउन सक्छ नि त कुन कम्पनीले दिनु सक्छ या कुन कम्पनीले दिनु सक्दैन। एक समयमा मैले सुनेको थिएँ डिजिएचसीको टाइममा कि टी गार्डन्सहरू चाहिँ उहाँको क्लासिफिकेसन हुन्थ्यो ग्रेड वाइज ABCD। राम्रो जसले 20% दिनु सक्थ्यो उहाँ ग्रेड एमा आयो, त्यहाँदेखि अलिक कम्ती 18-19 दिनेहरू ग्रेड बीमा आयो। त्यस्तै उहाँहरूको फाइनेन्सियल क्यापेसिटीको हिसाबमा ग्रेड सिस्टम थियो अरे भन्ने हामीले सुनेको थिएँ। तर अब यो ग्रेडिङ सिस्टम पनि कसले गर्यो भन्दा त कानुनमा त त्यस्तो त छैन, कुनै पनि एक्टमा त छैन कि टी गार्डनलाई यसरी ग्रेडेसन गरिकन बोनस पेमेन्ट गर्नु सक्छ भन्ने, त्यस्तो त कुनै एक्ट नियम त मैले सुनेको छुइनँ। अब यसमा गर्नु सक्ने हो भने टी बोर्डले गर्नुपर्ने, किनभने टी बोर्डको सेक्सन 16B मा चाहिँ के छ भनेदेखि कुनै पनि कम्पनी कन्टिन्युसली 3 साल लस देखाउँदैछ भने चाहिँ टी बोर्डले चाहिँ हस्तक्षेप गर्नु सक्छ। उहाँहरूले चाहिँ इन्क्वायरी पठाउन सक्छ कि किन लसमा जाँदैछ भनेर। सरी। अन्त उहाँहरू चाहिँ एउटा कम्पिटेन्ट अथोरिटी थियो, उहाँहरूले एमेन्डमेन्ट गरेर लु यो पर्टिकुलर टी गार्डन टी कम्पनीलाई चाहिँ यो ग्रेडमा हाल्नु सक्छ भने उहाँहरूले गर्नुपर्ने त्यस्तो ग्रेडेसन। तर त्यस्तो अहिलेसम्म भएको छैन। र अहिले फेरि कसैले भन्छ कुनै नेतृत्वको अन्डर चाहिँ फुल 20% पाउँछ भन्ने कुराहरू पनि राख्छ। हेर्नुहोस्, कुनै नेतृत्वको करिस्मेटिक पर्सनालिटीको कारणले गर्दा कहिले 20% पाउँदैन, मलाई त्यस्तो लाग्छ। यदि 20% फुल दिनु सक्छ भने फाइनेन्सियल स्टेटमेन्टमा के छ उहाँको, यदि उहाँको प्रफिट एन्ड लसमा उहाँको फुल प्रफिट छ भने त उहाँले आरामले दिनु सक्छ नि। अन्त हामीले यो श्रेय नेतृत्वलाई दिनुभन्दा पनि ज्यादा पारदर्शिता कायम राख्नेपट्टि हामीले ध्यान दिनुपर्छ। यो एलोकेबल सरप्लस कति बन्द रहेछ हरेक टी गार्डनको, त्यो पत्ता गर्नुपर्छ। एलोकेबल सरप्लस हामीले यो फर्म बीमा जो छ त्यो हामीले त्यसको हाम्रो जानकारी पाएपछि हामीलाई त नेक्स्ट इयरको पनि थाहा हुन्छ, अझै यत्रो पैसा त क्यारी फरवर्ड हुने रहेछ, त्यसले हामीलाई नेक्स्ट इयरमा लस भयो भने कभर हुने रहेछ भन्ने हामीले यो इन्फर्मेसनको सदुपयोग गर्न सक्छौँ। अनि यही हो कुरा कि फर्स्टमा जबरजस्ती गरिबस्नुभन्दा दसैँको मुखमा धर्ना गर्नुभन्दा अब राइट टाइम आयो। 31 मार्च फाइनेन्सियल इयर या अकाउन्टिङ इयर क्लोज भएको छ हाम्रो देशका सबै कम्पनीजका। त्यसमा सबै निक्लेको छ, कति प्रफिट भयो कति लस भयो। अब चियाबारीका ट्रेड युनियनका साथीहरूले सरकार अनि मालिक समक्ष कुरा राख्न सक्नुपर्छ। तपाईहरुले जुन यो बोनस इस्युमा विवाद हुन्छ त्यो इन्डस्ट्रियल डिस्प्युट एक्टको हिसाबले नै समाधान गर्नुहुन्छ। र बोनस पेमेन्ट एक्ट 1965 को सेक्सन 22-23 हेर्नुहोस्, तपाईहरुले ब्यालेन्स सिट पनि माग्न सक्नुहुन्छ। तपाईले ब्यालेन्स सिट मागेर प्रफिट एन्ड लस स्टेट मागेर तपाईहरु त्यसमा पनि तपाईले तर्क गर्नुहुन्छ। त्यसो गर्नु भयो भने चाहिँ अलिकति क्लियर हुन्छ। अदरवाइज फेरि हामीले यो हिसाब किताबको आधारमा गरेनौं भनेदेखि चाहिँ हामी फेरि यो पारम्परिक संघर्षमा लागि नै रहनेछौँ। हाम्रो श्रमिकहरूले दुःख पाइ नै रहनेछ। र यही आह्वान गर्दै म यहाँबाट बिदा लिन चाहन्छु कि अब चाँडै नै हुन त यो 3 तारिक अप्रिल को दिन लेबर
डिपार्टमेन्टसँग मिटिङहरू हुँदो रहेछ भने मैले थाहा पाएँ। यो कुरा राख्नुहोस्, हेरौँ, अब पारदर्शिता ल्याउनुहोस्। अब कि रियली हाम्रो टी गार्डनको हेल्थ, फाइनेन्सियल हेल्थ होइन, आर्थिक सङ्कटमै छ हाम्रो टी गार्डनहरू या छैन, एकपल्ट हामी बुझ्न पाऊँ। यति भन्दै म आजको लागि यहाँबाट बिदा दिन चाहन्छु।